रमेश खरेल नेपाल प्रहरीका भूतपूर्व डीआईजी हुन्। उनी आफ्नो इमानदारीपूर्ण प्रहरी कार्यकालका कारण नेपाली जनतामाझ निकै लोकप्रिय रहेका छन्। यसो त नेपाली जनतामाझ लोकप्रिय हुने अर्को पनि कारण छ। रमेश खरेल नेपालको राष्ट्रिय भलिबल टिमका पूर्व कप्तान समेत रहिसकेका छन्। बलुवा काभ्रेपलाञ्चोक नेपालमा जन्मेका रमेश खरेल आज आफ्नो पहिचानका कारण पार्टीगत रूपमा चुनावमा लड्दैछन्। सन् 1988 देखि 2018 को सेवा वर्ष यानि कि प्रहरीमा उनको कार्य अवधि रहेको थियो भने त्यसमा वरियता डीआईजी नेपाल प्रहरीसम्म रहेको छ। रमेश खरेल आफ्नो काममा जति अनुशासित थिए संगठनको आलोचनामा त्यति नै अनुशासनहीन रहेका थिए। उनी संगठनको आलोचना रोक्न सक्दैनथे। यस्तै खरेल नगरकोटमा इन्स्पेक्टरको रूपमा स्थानीय प्रहरी कमाण्ड सम्हालेदेखि आफ्नो इमानदारी र बहादुरी वा बहादुरीका कार्यकै कारण चर्चामा आएका थिए। यस्तै व्यक्तित्वको बारेमा आज हामी यस भिडियोमा जीवनीमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। खरेल काठमाडौँका एसपी हुँदाको नेपालीहरूलाई अवैध रूपमा प्रवेश गराउने क्यासिनो विरुद्ध उनले धावा नै बोलेका थिए। त्यतिबेला उनको काम कार्यवाहीदेखि क्यासिनो मालिकहरू आतंकित थिए। उनी काठमाडौँको एसएसपी हुँदा हनुमान ढोकामा रहेको एसएसपीको कोठा सर्वसाधारणका लागि सधैँ खुल्ला रहने गर्दथ्यो। भ्याएसम्म सबै सर्वसाधारणको कुरा खरेल आफै सुन्ने गर्दथे। समस्या समाधानका लागि तुरन्त पहल समेत गर्दथे। त्यसैले हनुमान ढोका जानेहरूले राज्य आफ्नो समस्याप्रति संवेदनशील भएको महसुस गर्ने गरेको थियो। रमेश खरेलको कार्यबाट प्रभावित भएर एसपी खरेल नामक भोजपुरी चलचित्र निर्माण भएको थियो। यस चलचित्रमा रमेश खरेलको कामहरूको चर्चा गरिएको छ। यस्तै खरेलले राष्ट्रियता झल्काउने अनेकौँ नेपाली स्वदेशी गानाहरूमा अभिनय समेत गरेका छन्। खासमा नेपाल प्रहरीको महानिरीक्षक पदको दावेदार डीआईजी रमेश खरेलले पदबाट राजीनामा यसकारण पनि दिए किनभने सरकारले सहब्याची सर्वेन्द्र खनाललाई महानिरीक्षक यानि कि आइजिपी बनाएपछि खरेल साँच्चैकै सन्तुष्ट थिएनन्। उनी असन्तुष्ट थिए र राजीनामा त्यसै कारण पनि उनले दिएको बताइन्छ। रमेश खरेल भन्छन्, जतिबेला उनी प्रहरीमा छिरेका थिए त्यतिबेला पञ्चायतकाल थियो र जतिखेर उनले ट्रेनिङ पास आउट गरे त्यतिखेर नेपालमा बहुदल आइसकेको थियो र त्यतिखेर उनका सहकर्मीहरूले वा उनका जुनियरहरूले ब्यारेकभित्र उनलाई प्रश्न सोद्धा कि नेपालमा बहुदल आउँदा नेपालमा अब पहिलेभन्दा अति राम्रो वा सुशासन वा व्यवस्था परिवर्तन हुन्छ त, तब उनले आफ्ना सहकर्मी वा जुनियरलाई भन्ने गर्थे, अवश्य पनि नेपालमा अब हरेक कुराको समाधान हुन्छ, विकास तीव्र रूपमा अघि बढ्छ र देशले प्रगतिको रूपमा आफ्नो फड्को मार्छ। र त्यो सुनेर ती सबै कुराहरू सबै एक्साइटेड हुन्थे, उनको भनाइ छ। त्यसपछि उनी देशमा सुशासन वा शान्ति कायम हुन्छ, अब देश परिवर्तन हुन्छ भन्ने हिसाबले उनी देशका विभिन्न जिल्लामा खटे र खट्दाको क्रममा उहाँको अनुभव छ। धेरै एन्काउन्टर भए, धेरैसँग चिन्जान भयो, तर कहिले पनि कम्प्रोमाइज भएन। शान्ति सुशासन व्यवस्था अमन चयन साफ स्थापित गर्नका लागि उनले कसैसँग पनि कम्प्रोमाइज चाहिँ गरेनन्। यो कुरामा उनी गर्वका साथ भन्ने गर्छन्। अहिले रमेश खरेल काठमाडौँबाट चुनाव लड्दैछन्। उनी काठमाडौँमा विभिन्न ठाउँमा चुनावी मैदानमा घर दैलो अभियानमा छन्। यो क्रममा उनले नेताहरूलाई उनको गल्ती वा कमी कमजोरीको बारेमा इङ्गित गर्दै कुरा गर्दै आइराखेका छन्। हुन त काठमाडौँबाट चुनाव लड्न रमेश खरेलको लागि ठूलो चुनौती पनि हो, किनभने योभन्दा अगाडि उनी काठमाडौँको मेयरको लागि पनि आफ्नो नाम अगाडि बढाएका थिए। रमेश खरेल त्यतिखेर काठमाडौँको मेयर मा नजिते पनि अहिले उनी काठमाडौँको एउटा कुनै क्षेत्रबाट लड्ने तयारीमा छन्। त्यस्तोमा सामाजिक सञ्जालले पटक पटक अनौपचारिक भए पनि उनको इमानदारिताको बारेमा प्रमाण दिँदै आएको छ। सामाजिक सञ्जालमा उनका फ्यानहरूले वा उनका प्रशंसकहरूले
उनलाई मन पराएको वा चुनावमा जसरी पनि जिताउनु पर्छ भनेर लागिपरेका छन्। डीआईजी समेतको पदमा गइसकेपछि उनको इमानदारीता कहिले डगमगाएन। त्यस्तोमा अब हेर्न बाँकी छ कि जनताले उनलाई राजनीतिमा त्यो इमानदारीताको फल दिनेछ वा छैन। रमेश खरेल यतिसम्म पनि स्वाभिमानी छन् कि जब सर्वेन्द्र खनाललाई आइजिपीको लागि उनलाई पद हस्तान्तरण गर्न खोजियो त्यतिखेर रमेश खरेल ह्युमिलेट भएर बस्दिन तर बाहिरी भएर पनि म सेवा गर्छु भन्ने हिसाबले उनले राजीनामा दिए। हुन त उनले अदालती प्रक्रियाबाट गएको भए सायद त्यो पदको लागि उनी ज्यादै हकदार हुन्थ्यो होला वा अदालतको ठहरबाट उनी फेरि आइजिपीको लागि उनको नाम चाहिँ पक्का पक्की हुन्थ्यो होला। तर उनले त्यसो गरेनन्। यसो नगरेर उनले नयाँ आइजिपी सर्वेन्द्र खनाललाई बधाई समेत दिए र आफू बाहिरी बसेर सेवा गर्नमा विश्वास गरे। हुन त उनले आफ्नो जागिरे जीवनमा आफ्ना माथिका कर्मचारी र सरकार वा सत्तामा रहेका मान्छेहरूप्रति अति नै छुच्चो हुने र अति नै उनको बारेमा व्यङ्ग्यात्मक कुरा वा उनका कमी कमजोरीलाई उनले बाहिर ल्याउन खोज्थे र प्रहरी प्रशासनभित्र पनि कर्मचारी तन्त्रमा पनि हुने भेदभाव वा त्यहाँभित्र पनि हुने अति विसङ्गतिका कुराहरूलाई पनि उनले बाहिर ल्याउन खोज्थे। जति जति उनले त्यसो गर्थे यो 29 वर्ष जीवनमा जनताले त्यति त्यति उनलाई मन पराउन थाल्थे। सायद त्यसै कारणले होला भोजपुरीमा उनको नामले एसपी खरेल चलचित्र समेत बन्यो र आज उनले त्यसै नतिजाको कारणले गर्दा उनले चुनावमा आफ्नो जित पक्का पक्की ठानेका छन्। रमेश खरेल आफ्नो कार्यरत सेवामा वा आफ्नो डिपार्टमेन्टभित्र उनलाई जिद्दी हट्टी र घमण्डीको संज्ञा दिइन्थ्यो। सायद यो संज्ञा उनलाई किन दिइन्थ्यो भने जब उनले कुनै बदमाश गुन्डा नायकीहरूलाई जेलभित्र थुन्ने गर्थे त्यतिखेर नेताहरूको आदेशमा उनलाई छोड्नुपर्ने आदेश आउँदा उनले उल्टाई नेताहरूलाई पनि झपार्थे। तपाईँहरूले गर्दाखेरि यस्तो नायकी गुन्डे बदमासहरूलाई छुट मिलेको छ यस्तो गर्न पाइन्छ भनेर सायद त्यो धम्काउने गरेकै कारणले गर्दा त्यसको प्रतिफल उनलाई सर्वेन्द्र खनाललाई आइजिपी र उनलाई त्यो आइजिपीमा बढुवा नगरेकै कारण रुष्ट भएर रमेश खरेलले राजीनामा दिए। त्यो राजीनामा दिएपछि 2074 सालमा उनी भ्रष्टाचार विरुद्धको आन्दोलनमा सक्रिय भए। यसरी सक्रिय भए कि 2078 सालमा उनले पार्टी खोले नेपाल सुशासन पार्टी र आज त्यसै पार्टीको आधारमा काठमाडौँ क्षेत्र नम्बर 1 उनी चुनावमा उत्रेका छन् र घर दैलो अभियानमा उनले ठाउँ ठाउँमा हातमा एउटा बन्डल लिएका छन् र त्यो बन्डलमा कागजका बिटहरू उनले बाँड्दै हिँडेका छन्। सायद त्यो उनको घोषणापत्र होला कि म अब चुनावमा आएपछि यो गर्छु वा सत्तामा आइसकेपछि त्यो काम गर्छु। जनताले उनलाई एकपटक अवसर दिनैपर्छ किनकि उनले यदि आफ्नो कार्यकालमा त्यति इमानदारीपूर्वक आफ्नो छविलाई सफा स्वच्छ राखेर काम गरेर उनले राज्यलाई त्यसरी आतंकित हुनबाट बचाउन सक्छन् भने र एउटा सहरलाई गुन्डा रहित बनाउन सक्छन् भने यो समाजलाई भ्रष्टाचार रहित उनी बनाउन सक्छन् भन्ने कुरामा एउटा दाबी त यहाँ गर्न सकिन्छ होला। एउटा विश्वास त उनीमाथि लिन सकिन्छ होला। एउटा दाउ त उनीमाथि खेल्न मिल्छ होला। यदि जनताले चेतनाको अलिकति एक लेभललाई प्रयोग गर्ने हो भने रमेश खरेल शुद्ध प्रतिस्पर्धी हुन्। आजको यस महत्त्वपूर्ण भिडियोलाई निर्माण गर्दा विभिन्न अनलाइन माध्यमको सहारा लिएको र विभिन्न अनलाइन माध्यमबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।